त्यतिकै चाल्नुहुन्छ होला हौ। मैले त खाना भदौ नचुस् न त्यो उयो सिसा चाहिँ अब बहिनी निकालेर देखा त सिसा देखा त सेतो भयो होला अब त देखा मैले सिसा चुस्नु हुँदैन नि ज्यादा छ पुरै पिङ्क बनाइसकेछ ए पिङ्कै रहेछ खोलेर खाना त्यसलाई खोलेर ये सिर्फ ताकतवर लोगों की दुनिया है जहाँ यहाँ ये सब होता है उठा लेता है हिम्मत है तो ले आओ अपनी जस्सी तो जब तक लगता है त्यसो त गर्नु त के बिचराको भिडियो हुन्छ तितिरी लभर्सको लागि हो चाहिँ मनपर्छ तितिरी मनपर्छ होइन ओ बहिनी भन् तँलाई कति मनपर्छ तितिरी एकदम आँखा नै पस्यो एकजनाले चाहिँ प्लास्टिक मात्रै खाँदैछ यहाँ राखिरहेको नि त